हेलो एभ्रिवान, वेलकम टु माई न्यू भिडियो। आजको यस भिडियोमा चाहिँ हामीले एआई फोटो सम्बन्धी छलफल गर्नेछौँ अथवा सिक्नेछौँ, जुन चाहिँ अहिले सोसियल मिडियामा एकदमै भाइरल भएको छ। जुन चाहिँ कन्टेन्ट तपाईँहरूले देख्न सक्नुहुन्छ। ओरिजिनल फोटो यो अनि एआई एडिटेड फोटो यो देख्न सक्नुहुन्छ। तपाईँलाई पनि टिकटक अथवा फेसबुक कतै न कतै देखेर यस्तो खालको भिडियो बनाउने, यस्तै खालको फोटो क्रिएट गर्ने इच्छा तपाईँ जागेर आएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यो तपाईँ मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ अनि भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियोमा चाहिँ मैले ल्यापटपदेखि बनाउँदैछु। तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ भने एन्ड्रोइडबाट बनाउनलाई मैले हामीभन्दा अघिल्लो भिडियो बनाएको छु, जुन चाहिँ माथि आई बटनमा आएको छ र भिडियोमा च्यानलमा गएर पनि भिजिट गर्न सक्नुहुन्छ। सो लेट्स बिगिन द टुडेज दिस भिडियो। सो गाइज, सबभन्दा तपाईँले चाहिँ यहाँनिर सर्च गर्नुपर्ने हुन्छ midjourney AI भनेर टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि सिधै तपाईँले यस्तो खालको इन्टरफेस खोलिन्छ। इन्टरफेस खोलेपछि यहाँनिर midjourney भनेर क्लिक गर्नु होला यसमा। त्यसपछि यहाँनिर यस्तो खालको इन्टरफेस खोलिन्छ। मेरो चाहिँ अलरेडी एउटा एकाउन्ट भएको कारणले यस्तो देखाएको छ। तपाईँले चाहिँ एकाउन्ट क्रिएट गर्नु होला। त्यसपछि यहाँनिर भनेको छ जोइन द डिस्कोड टु स्टार्ट क्रिएटिङ भनेको छ, यसमा क्लिक गर्नु होला होइन। अनि त्यसपछि यहाँनिर चाहिँ मेरो जिमेल एकाउन्ट भनेको छ। अनि यहाँनिर चाहिँ मैले अलरेडी हेभ एन एकाउन्ट भनेको छ। यहाँनिर तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्न नि सक्नुहुन्छ र मेरो चाहिँ अलरेडी भएको हुनाले मैले अलरेडी गर्छु। त्यसपछि लगइन गर्छु र यहाँनिर मेरो आइडी जिमेल आइडी पासवर्ड भनेको छ। सो यहाँनिर मैले आफ्नो पासवर्ड हाल्न गइरहेको छु। सो फाइनल्ली नो थ्याङ्क्स। अनि यहाँनिर ओपन भइरहेको छ। यो अलरेडी भएको थियो र यहाँनिर यो एउटैलाई मैले जस्ट क्लोज गरिदिन्छु र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो खालको इन्टरफेसहरू यस्तो खालको फोटोहरू तपाईँले एडिट गर्न सक्नुहुन्छ। यहाँनिर जस्तै फोटो देख्न सक्नुहुन्छ। यो खालको फोटोहरू त्यो अहिले चाहिँ ब्लास्टै भाइरल भइरहेको थियो। शेरबहादुर केपी ओली प्रचण्डहरूको बनाएको सोसियल मिडियामा थियो भाइरल। यस्तै तपाईँले बनाउन सक्नुहुन्छ तपाईँको क्षमता अनुसार होइन। यसलाई चाहिँ यहाँनिर क्लोज गरिदिउँ। यहाँनिर चाहिँ हामीले कसरी क्रिएट गर्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँले यता साइडमा देख्नुहोस्। सबभन्दा पहिला तपाईँले यहाँनिर आउनुपर्ने हुन्छ। न्यू कमर रुम भनेको छ, यसमा चाहिँ तपाईँले आउनुपर्ने हुन्छ। मैले यसमा क्लिक गरेँ। त्यसपछि मैले एउटा फोटो मैले डाउनलोड गरेको छु, त्यो फोटो ल्याएर अहिले यहाँ गरिदिन्छु, बनाउँदैछु। जस्तै यसलाई घिसारी लग्नु होला। सो यसलाई चाहिँ हामी जानुपर्ने हुन्छ जस्तो लाग्यो मलाई सिधै। त्यसपछि यसमा प्लसमा क्लिक गर्नु होला। प्लसमा क्लिक गरेपछि अपलोड द फाइल भनेको छ। मेरो चाहिँ डाउनलोडमा मेरो फोटो रहेको छ, मैले यो फोटोलाई लिएँ। त्यसपछि यसलाई चाहिँ तपाईँले सेन्ड गरिदिनु पर्ने हुन्छ। सो दिस इज माई फोटो। तपाईँले यहाँनिर यो फोटोलाई क्लिक गर्नु होला र यहाँनिर ओपन इन ब्राउजर भनेको छ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ क्लिक गरेपछि कपी गर्नु होला। फेरि कपी गरिसकेपछि फेरि यहाँ आउनु होला। त्यसपछि तपाईँले चाहिँ आइसकेपछि यहाँनिर तपाईँले टाइप गर्नुपर्ने हुन्छ स्ल्यास। यहाँनिर त्यसपछि इमेज सर्च गर्नु होला। इमेज अनि इमेज प्रम्प्ट भने त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले स्पिचहरू यहाँनिर कपी गरेको लिङ्कलाई पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर टाइप गर्नुपर्ने छ तपाईँले अब कस्तो आफ्नो फोटोलाई कस्तो बनाउन चाहनुहुन्छ त, त्यो कस्तो आफ्नो फोटोलाई कुन क्वालिटीको कस्तो खालको बनाउन चाहनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँनिर एक्सप्लेन गर्नुपर्ने हुन्छ। जस्तै मैले गर्दैछु एकैछिन। र सो यति भइसकेपछि म चाहिँ यसलाई पठाइदिन्छु। इन्टर गरिदिएँ। यहाँनिर चाहिँ भनेको छ सब्सक्रिप्सन रिक्वायर्ड भनेको छ। ड्यु टु एक्सट्रिम डिमान्ड वी क्यान नट प्रोभाइड अ फ्री ट्रायल राइट नाउ भनेको छ। यहाँनिर चाहिँ मैले चाहिँ सब्सक्राइब यो वेबसाइटलाई चाहिँ अपग्रेड गर्नुपर्ने भनेको छ। यहाँनिर चाहिँ ओपन सब्सक्रिप्सन पेज भनेको छ एप। सो र यो midjourney वेबसाइटलाई मैले सब्सक्राइब गर्नुपर्ने भएको कारणले यो फोटो चाहिँ मेरो बनिरहेको छैन, हेर्न सक्नुहुन्छ। यहाँनिर पर्चेज सब्सक्रिप्सन भनेको छ। यो डलर मैले तिरेँ भने चाहिँ मैले चाहिँ यो फोटोहरू क्रिएट गर्न सक्छु र तपाईँले पनि त्यही गर्न सक्नुहुन्छ भनेको छ। र योबाट चाहिँ यही नै प्रब्लम छ। र यदि तपाईँलाई योबाट प्रब्लम देखिएको छ भने मैले अर्को कुनै भिडियोमा यसको सल्भ अथवा अरू कुनै वेबसाइटदेखि अरू कुनै एआई वेबसाइटदेखि बनाएर ल्याउने छु अवश्य नै।
भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। यदि मेरो च्यानलमा तपाईँ पहिलोपटक हुनुहुन्थ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईँले यहाँनिर चाहिँ सब्स्क्राइब गरेर तपाईँले आफ्नो फोटोहरू क्रिएट गर्न सक्नुहुनेछ। सो मेरो च्यानलमा कन्टिन्यू रहनुहोला। मैले एआई वेबसाइट सम्बन्धी सम्पूर्ण भिडियोहरू प्रायः ल्याइरहेको छु। सो थ्याङ्क्स फर वाचिङ गाइज। आजलाई नेक्स्ट भिडियो लेट्स बाई बाई।